सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानललाई, बेल आइकन दबाउनुहोस् नयाँ अपडेट पाउनलाई। हेलो साथीहरू, दर्शन नमस्ते। सदा झैँ आज पनि म कोरियन भाषा भिडियो लिई हजुरमाझ उपस्थित भइसकेको छु। सर्वप्रथम त हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा वेलकम अनि स्वागत गर्दछु हजुरहरूले जहाँबाट हेर्दै हुनुहुन्छ। र कुनै पनि नयाँ साथी आउनुभएको छ भने हाम्रो युट्युब च्यानलमा होम पेजमा जानुहोला। त्यहाँनिर प्लेलिस्ट देख्नुहुनेछ, प्लेलिस्टमा जानुभयो भने कोरियन भाषाको भिडियोहरू सबै एकै ठाउँमा पाउनुहुनेछ। किनभने यो मलाई बारम्बार भन्नै पर्नेछ, किनभने कुनै पनि नयाँ साथी आउनुभयो भने भिडियो सबै रहन्छ जस्तो लाग्न सक्छ, होइन? त्यही भएर यो चाहिँ सबै भन्यो भने उहाँहरूलाई सजिलो होस् भनेर चाहिँ मैले भनेको छु। र पार्ट एकदेखि नै फलो गर्दै आउनुहोला कुनै पनि नयाँ साथी आउनुभएको छ भने। र नयाँ साथी आउनुभएको छ र हाम्रो युट्युब च्यानलसँग जोइन हुन चाहनुहुन्छ भने भिडियो मुनिको सब्सक्राइब बटन देख्नुहुनेछ, त्यो सब्सक्राइब बटन रातो लेखेको दबाउनुहोला अनि घन्टी पनि दबाउनुहोला। किनभने आगामी दिनमा मैले नयाँ भिडियो अपलोड गर्न साथ हजुरले सबैभन्दा पहिला जानकारी पाउनुहुनेछ। यसअघि हामीले धेरै पढिसकेका छौँ, हजुरले गएर हेर्नुहोला पार्ट एकदेखि नै। आजको यो भिडियोमा चाहिँ हामीले महिना अनि हप्ता, जस्तै आइतबार, सोमबार, मङ्गलबार, वैशाख, जेठ, असार, हामीले यो पनि सिक्नेछौँ। कोरियामा के भन्दो रहेछ, होइन? कोरियाको बारेमा बुझ्नु त पर्यो नि, होइन र? ल, आजको भिडियोमा चाहिँ हामी यो दुईवटा चिज सिक्नेछौँ, है त? लागौँ आजको विषयवस्तुतिर, है त? ल, अब यहाँ ध्यान दिएर हेर्नु होला हजुरले, है? अब सबैभन्दा पहिला ओहु भनेको एएम, ओजन भनेको पिएम, ओइल भनेको बार। तपाईँले अब कोरियन अक्षर त पढ्न सक्नुहुन्छ है सजिलोसँग, जस्तै ओ हु भनेको स्वरबाटको ओ, ह व्यञ्जनबाटको, अनि उ आएको छ स्वरबाटको। यो जन भनेको पिएम, अनि यो इल भनेको बार, है? यो पनि ध्यान त दिनु पर्यो, होइन? अब चाहिँ हामी तल लाग्नेछौँ पिङ्क कलरमा कोरियन, अनि तपाईँको उच्चारण अनि नेपाली, तिनवटा ल्या बताएको छु तपाईँहरूलाई सजिलो होस् भनेर, है? अब सबैभन्दा पहिला हेर्नुहोस्, तपाईँले कोरियन अक्षर त पढ्न सक्नुहुन्छ, होइन? भन्नु त पर्दैन होला अवश्य पनि, होइन? अब त फाट्य पढ्न त सक्ने त भइसक्नु भएको छ, तपाईँले पार्ट एकदेखि नै फलो गर्दै आउनुभएको छ भने त, होइन? अब हेरौँ आइतबारलाई के भन्दो रहेछ त, इत्यो इल, है? इत्यो इल। अब सोमबारलाई हो त्यो इल, ओ त्यो इल, है? अब अलिकति अप्ठ्यारो छ, अप्ठ्यारो लागेकै होला हजुरलाई पनि, होइन? यो धाजु दाजु तपाईँको आरामसँग बोल्दै जानुभयो भने प्र्याक्टिस भइहाल्छ। र मङ्गलबारलाई हवा उइल, हवा उइल। बुधबारलाई सुयो इल, है? बुधबारलाई सु यो इल। बिहिबारलाई मङ्ग्यो इल, है? अनि बिहिबारलाई मङ्ग्यो इल, यो दुईपटक भने, है? अब शुक्रबारलाई खुम म्यो इल, है? इल आएको छ लास्टमा, है? यो सजिलो छ, त्यति समस्या छैन, यता कोरियनमा पनि तपाईँलाई पढ्न सजिलो हुनेछ। अनि शनिबारलाई थो यो इल, है? शनिबारलाई यसरी भन्छ। हामीले एक हप्ताका चाहिँ यसरी सिकिसकेका छौँ, आइतबारलाई अब इत्यो इल, होइन? अब यसरी सोमबार, मङ्गलबार, बुधबार भन्न हामीले सकिन्छ कोरियनमा, है? अब यो घोक्नुपर्छ, हामीले याद गर्नुपर्छ, होइन? आफ्नो तर्फबाट चाहिँ हामी तयारी त हुनु पऱ्यो, होइन र? अब लागौँ हामी महिनातिर, है त? यो महिना चाहिँ अलिकति आइडिया लाउन भने सजिलो छ, किनभने यसमा तपाईँको साइनो कोरियनका अङ्कहरू लिएर आएर एड गरेको छ र त्यसैबाट बनाएको छ क्या यो सब, है? अब जस्तै हामीले वैशाख जेठ भन्छौँ भने पार उनीहरूले पहिलो महिना, दोस्रो महिना भन्छौँ नि हामीले, अब जनवरी, फेब्रुअरी भने चाहिँ कि लगभग यही हो, है? यसमा हेर्नुहोस्, साइनो कोरियन नम्बरबाट वर्षका महिनाहरूको नाम राखिन्छ भनेर लेखेको छ माथि।
अब कोरियनमा जाउँ। अब कोरियन त अब तपाईँले पढ्न सक्नुहुन्छ होइन र सक्नुहुन्न। यी भयो एउटा भनिन्छ यी फाचिममा र ल फेरि आयो ओ अनि फाचिममा र ल इरुओल। इरुओल भनेको पहिलो महिना जस्तै वैशाख भने चाहिँ है अब बुझ्नु होला तपाईँले आफै। अनि नम्बर दुईमा दोस्रो महिनालाई के भन्दछ इओल दोस्रो महिना समओल तेर्सो महिना साओल चौथो महिना ओओल पाँचौँ महिना युओल छैटौँ महिना है। अब यो याद गर्नु होला। अब लागौँ अर्को सिरओल सातौँ महिना फारओल आठौँ महिना खुओल नौ महिना सिविरओल एघारौँ महिना सिबिओल बाह्र महिना। हेर्नुहोस् एघार महिना र बाह्र महिनामा लगभग सेमी छ तर एघारौँ महिनामा र आएको छ र बाह्र महिनामा र आएको छैन बाँकी सेम छ है। अब यसमा ओल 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 आएको छ लास्टमा गएर है ओल ओल के ओ भन्छ नि ओ संयुक्त स्वर भनेको कि। अब यसमा चाहिँ भनेको छ साइन कोरियन नम्बरबाट लिएका महिनाहरूको नाम भनेको छ है। यसमा चाहिँ अब तपाईँले आइडिया लाउनु भयो भने सिक्न सक्नुहुनेछ। तर यो पनि त्यति इम्पोर्टेन्ट जस्तो त लाग्दैन मलाई यो महिना बार त्यही पनि अब सिके फाइदा हुन्छ होइन किन हो भिडियो बनाइसकेपछि अथवा सिकिसकेपछि किन नसिक्ने होइन यो पनि सिक्नुभयो भने धेरै राम्रो हुन्छ के थाहा एक्जाममा आउन पनि सक्छ होइन। तपाईँले यो आजको पाठ चाहिँ देखिसक्नु भएको छ तपाईँले हप्ता अनि महिना देखिसक्नुभयो है। केही नबुझ्ने भने त छैन यसमा यसमा पनि अब त्यति गाह्रो छैन। यता बाह्रवटा हो उता सातवटा बाह्र र सात उन्नाइसवटा तपाईँले सिक्नुहुनेछ सजिलोसँग है। ल अब हजुरलाई केही सुझाव सल्लाह छ भने प्लिज कमेन्ट गर्नुहोला। भिडियो मन परे लाइक पनि गर्नुहोला है। अब आगामी दिनमा चाहिँ म नयाँ भिडियो लिई हजुरमाझ उपस्थित हुनेछु। नमस्ते जय नेपाल।